हेलो एभ्री त्रिभुवन विश्वविद्यालयले परीक्षा सञ्चालन सम्बन्धी एउटा नोटिस प्रकाशित गरिएको छ त्यो नोटिस के हो त अनि त्यो नोटिसमा के के जानकारी दिएको छ त हामी सर र विस्तारमा हेर्नेछौँ हेरौँ त्रिभुवन विश्वविद्यालय व्यवस्थापक सङ्काय परीक्षा नियन्त्रण महाशाखा परीक्षा सञ्चालन सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति रहेको छ दुई हजार सतहत्तर चार महिना नौ गते हेरौँ के छ त कोभिड उन्नाइसले सिर्जना गरेको असामान्य परिस्थितिको कारण नेपाल सरकारबाट मिति दुई हजार छत्तर चैत नौ गतेदेखि लागू हुने गरी बन्दाबन्दी गरेकोले यस त्रिभी व्यवस्थापन सङ्काय डिनको कार्यालयबाट सञ्चालनमा रहेका परीक्षाहरू स्थगित गरिएको र सञ्चालन हुन बाँकी परीक्षाको पनि तालिका प्रकाशन हुन नसकेको र हाल नेपाल सरकारबाट दुई भाद्र एक गतिदेखि लामो दुरीका यातायात समेत सञ्चालन गर्ने गरी बन्दाबन्दी यानि लकडाउन खुल्ला गर्ने निर्णय गरेकोले यस सङ्कायबाट स्थगित गरिएको स्नाकोत्तर तहको परीक्षाको सन्दर्भमा दुई हजार सतहत्तर भाद्र दोस्रो हप्तादेखि र स्नातक तहका प्रथम तेस्रो पाँचौँ तथा सातौँ तहका सत्रान्त्र परीक्षाहरू भाद्र तेस्रो हप्तादेखि सञ्चालन गरिने बेहोरा सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ परीक्षा तालिका यस दिनको कार्यालयका वेबसाइटहरू डब्लु डब्लु डट एफओएमइसिडी डट इडियु डट एनपी र डब्लुडब्लु डब्लु डट टियुडिओएमएस डट ओआरजीमा पछि प्रकाशित हुने बेहोरा सूचित गरिन्छ यो भिडियोको बारेमा तपाईँहरूको आफ्नो प्रतिक्रिया के छ कमेन्ट मार्फत पक्कै प्रस्तुत गर्नुहोला भिडियो भयो त्यसको लागि धेरै धेरै धन्यवाद